नमस्कार, एबिसी चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुने भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनैतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने हाम्रो प्रयास जारी छ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालीमा एउटा गीत छ, किलाउ माया मैतिर, किलाउ उइतिर, निर नलाउ दुईतिर। यस्तो अवस्था माया, प्रेम र गीतहरूमा मात्र देख्न पाइन्थ्यो, तर अहिले यसले कलाकारिताको दायरा पार गरेर राजनीतिकारिताको क्षेत्रमा समेत माहौल जमाएको छ र अहिले यसको केन्द्रमा छन् नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल न यता न उताको अवस्थामा छन्, सत्ता पक्ष कि प्रतिपक्षको अवस्थामा छन्। दुवैतिरको भूमिका भने सशक्त निभाइरहेका छन्। नेकपा एमालेको एकता गर्न नेता नेपाल दैनिक जसो बैठक र छलफलमा व्यस्त हुन्छन्, उत्तिकै छलफल र गृह कार्य सरकारमा सामेल हुने कुरामा पनि छ। पार्टी एकताका लागि नेता नेपाल छलफलमा जुट्दा निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली कहिले आशावादी देखिन्छन्, कहिले आक्रामक बन्छन्। कता कता एमाले एकता एकपु भइहाल्छ कि भन्ने आश पनि ओलीमा देखिन्छ। उस्तै आश प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पनि छ। ओली सरकार ढाल्न देउबा र प्रचण्डलाई सघाएका नेपालले पार्टी फुटाएरै भए पनि सत्ताधारी गठबन्धनसँगको माहौलमा रमाउन खोजेपछि हालसम्म मन्त्रीमण्डल विस्तार भएको छैन। असार 29मा 4 मन्त्रीसहित प्रधानमन्त्रीको शपथ खाएका शेरबहादुर देउबाले हालसम्मको उपलब्धि स्वरूप स्वास्थ्य राज्य मन्त्री मात्रै बनाउन सकेका छन्। यसले देउबा सरकारलाई असक्षमताको ट्याग लाग्ने बलियो आधार तय भएको छ। किनकि देउबा सरकारमा गएको 24 दिन बित्यो, तर सरकार विस्तारले पूर्णता नपाउँदा काम कारबाही प्रभावित बनेका छन्। यसले देउबालाई ओलीकै बाटोमा लैजाने खतरा देखिन्छ। तथापि गठबन्धनका दलहरू र बाहिर बसेर यो अवस्थालाई विश्लेषण गरिरहेका र यसलाई चाहिँ नजिकबाट नियालिरहेकाहरू भने यसको कारक तत्त्व उनै नयता नउत्ताको बनेका माधव नेपाललाई मान्छन्। केही दिन अघि मात्रै माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले माधव नेपालले पर्खिनुहोस् भनेका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताएका थिए। नेकपा एमालेको खनाल माधव पक्ष नै हो। अब राष्ट्रिय जनमोर्चाले त सरकारमा सहभागिता नजनाउने निर्णय गरि नै सकेको छ। त्यसैले उहाँहरूकै बारेमा भनिएको त्यो उहाँहरूले आवश्यक निर्णय गर्नको लागि केही समय माग्नु भएको थियो। अब उहाँहरूले त्यो निर्णय दिनु नै हुन्छ। केही दिनमै पार्टी एकताले मृत रूप लिएन भने सत्ताधारी गठबन्धनमा हाम फालेर जाने तयारी नेपालको देखिन्छ। ओलीसँग समान हैसियत र अधिकार सहितको अर्को अध्यक्ष मागिरहेका नेपालले ओली सहमत नभए पार्टी फुटाएर भए पनि सरकारमा जाने योजना बनाएको पनि कता कता देखिन थालेको छ। यसकै लागि विगत 2 दिनदेखि काठमाडौँको बुद्धनगर स्थित एक होटेलमा केन्द्रीय कमिटी र स्थायी कमिटीको बैठक बसालेर उनीहरूले सदस्यहरूको राय माग्ने चाहिँ काम गरिरहेका छन्। तर सकभर निर्णय गराएरै अघि बढ्ने नेपालको तयारी देखिन्छ। केन्द्रीय कमिटीबाटै निर्णय गराएर अगाडि बढ्दाखेरि नेताहरूबाट सहमति हुन सक्ने या साथ पाउन सक्ने विश्वास नेपालले लिएका छन्। स्थायी कमिटीका सदस्य भीमा आचार्यलाई हामीले यही विषयमा सोद्धा उनले बताएअनुसार सरकारमा सामेल हुने विषयमा छलफल भए पनि प्रतिपक्षको भूमिकामा पार्टी रहेकाले सरकारमा जाने कुरा जायज नभएको बताएका थिए। अहिले हामी सरकार सामेल हुने प्रश्नै उठ्दैन। पार्टी युनिटीको हामी लागिरहेका छौँ। एउटै पार्टी अलिकति प्रतिपक्षमा बस्ने, अलिकति सत्ता बस्ने, यस्तो उल्लु काम हामी गर्छौँ। पार्टी एकता हुन्छ र? पार्टी एकता त्यसको विकल्पै छैन। आज एक खालको बोल्ड निर्णय चाहिँ यो छलफलले बैठक होइन बोल्ड भन्नाले कस्तो हुन्छ भने त्यो के अरे जतिसुकै तपाईँको बोल्ड भए पनि त्यो परिस्थिति परिपक्व हुनु पर्यो र बोल्ड हुने हो। अहिले एउटा बेसिक कुरा हुन्छ यसमा, बाँकी कुराकानी गर्दै जाँदाखेरि निर्णय हुन्छ। आजको बैठकले निकास दिने सम्भावना कतिको छ? निकास हामी सधैँ दिइरहेकै छौँ नि एकताको भनेर भनेका छौँ। एकताको लागि अब ओली पक्ष आएदेखि हामी सधैँ रेडी नै छौँ, हात मिलाउन तयारै छौँ। उहाँले कहिले के बोल्ने गर्दाखेरि स्थिति भड्किएको न हो। मूल अड्केको त अब त्यही तपाईँको पावर ब्यालेन्स लगायतका कुराहरू छन् नि।
भनेको माधव नेपाललाई दोस्रो अध्यक्ष बनाएर या त अब त्यसमा विभिन्न खालका विकल्पहरू हुन सक्छन्, विभिन्न खालका विकल्पहरू हुनुहुन्छ। यद्यपि एकताको मूल आधार भनेको 10 बुँदे सहमति हो, त्यो हामीले गरिसकेका छौँ। माधव नेपाललाई 5 मन्त्रालयसहित सरकारमा सामेल गराउनै पर्ने दबावमा देउबा देखिन्छन्। सरकारमा आए रोजेकै मन्त्रालय दिने गरी गठबन्धनमा छलफल चलेको र प्रचण्ड देउबा यसका लागि हरसम्भव कसरत गरिरहेको भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यसै कारण माधव नेपाललाई मिलाउने जिम्मा गठबन्धन मार्फत प्रचण्डले गरिरहेका छन्। प्रचण्डको लभिङ चाहिँ खास कुन कुरामा छ भने सहज तरिकाले माधव नेपाललाई ल्याउने, यदि माधव नेपाललाई चाहिँ ल्याउने अवस्था बनेन भने पार्टी फुटाएरै भए पनि गठबन्धनमा ल्याउने खालको रणनीति बनाएको देखिन्छ। यसका लागि उनले समाजवादी केन्द्र नामको एउटा पार्टी बनाएर माधव नेपालसँग त्यो खालको सहमति गरेर नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव समेत बाहिरिएको छ। यसबाहेक 60% राजनैतिक नियुक्ति माधव नेपालको पक्षलाई दिने प्रचण्ड र देउबा बीच सहमति भएको भन्ने कुरा पनि कता कता चर्चामा छ। अर्को आकर्षक अफर त के छ भने चुनावपछि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन देउबा र प्रचण्डले प्रस्ताव गरेका छन्। देउबाको नेतृत्वमा सरकार बनेसँगै साउन यता मात्रै यसकै लागि 10 पटक प्रचण्डले माधव नेपाललाई भेटेका छन्। जबकि एमाले विवाद समाधानको कुरा चलिरहेको हुन्छ, त्यति बेला प्रचण्ड अनेक अफर लिएर नेपाल निवास कोटेश्वर पुग्ने गरेको विषय अहिले चर्चामा छ, जसमा प्रचण्डलाई प्रधानमन्त्री देउबाको भरपुर साथ छ। किनकि माधवलाई सरकारमा ल्याएर सुरक्षित हुने बाटो देउबाले पनि खोजिरहेका छन्। किनकि प्रतिनिधि सभामा 165 मत ल्याएर विश्वास प्राप्त गरेका प्रधानमन्त्री देउबाले नेपाल पक्षलाई सरकारमा सहभागी गराउन सकेनन् भने सरकारको जग दरिलो हुँदैन। जुनसुकै बेला सरकार अप्ठ्यारोमा पर्न सक्छ। नेपाल पक्ष सरकारमा नगएर एमालेको ओली पक्षसँगै मिल्न गयो भने त्यसको प्रत्यक्ष असर संसदको अङ्कगणितमा पर्नेछ। नेपाल समूहका 22 जना सांसदले देउबालाई विश्वासको मत दिएका थिए। ती सांसद एमालेमै मिले भने संसदभित्र हुने विभिन्न छलफल र विधेयकहरू पारित गर्न सरकारलाई सजिलो हुनेछ। यदि माधव नेपाल पक्षले साथ दिएन भने चाहिँ सकस पर्नेछ। हुन त जसपाका 32 सांसदले देउबालाई विश्वासको मत दिएका थिए, तर निर्वाचन आयोगको फैसलापछि महन्त ठाकुर पक्ष यति बेला पार्टीविहीन जस्तो बनेको छ। ठाकुर पक्षका 12 सांसदहरू अहिले पनि प्रतिनिधि सभामा विपक्षी बेन्चमा बसिरहेका छन्। त्यसैले जसपाका 12 सांसदहरूको भर पर्ने अवस्थामा देउबा छैनन्। नेपाल पक्ष विपक्षीको कित्तामा उभिए देउबा सहितको गठबन्धनलाई जति बेला पनि अप्ठ्यारो पर्न सक्छ। तर गठबन्धनले दिएको आकर्षक अफर र कानुनी रूपमा एमाले नै भएकाले माधव नेपाल निर्णय लिन सक्ने हालतमा छैनन्। उनी पक्षका नेताहरू एकहोरो सरकारमा सामेल नहुने बताइरहेका छन्। हेरौँ स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकपछि नेता रघुजी पन्तले व्यक्त गरेको यो धारणा। 10 बुँदे सहमतिमा नि केही कुरा उल्लेख छन् र प्रष्ट रूपमा हाम्रो तर्फबाट वार्ताको संयोजक भीम रावलजीले यो सदस्यता नवीकरण गर्ने लगायत यो सबै कुरा एकताको प्रक्रिया टुङ्गिसकेपछि जेठ 2 को कमिटीको बैठक बसिसकेपछि त्यसपछि गर्ने हो। अहिले यी कामहरूलाई स्थगित गर्नुहोस् भनेर उहाँले यता हाम्रो तर्फबाट उता भन्नुभएको छ। वार्ता टोलीको साथीहरूलाई पनि भन्नुभएको छ, महासचिव ईश्वर पोखरेललाई नि भन्नुभएको छ र अहिले सरकारमा जाने चर्चा सम्भावना नै छैन। हामी एउटै पार्टी छौँ, एमालेमा छौँ, अपोजिसनमा छौँ। सरकारमा सामेल हुने कि एमालेमै मिल्न जाने यो विषयमा नेपाल पक्ष बीच नै मतभेद देखिन्छ। हिजोको बैठकमा त कार्यदलको सदस्य समेत रहेका नेता सुरेन्द्र पाण्डे सहभागी नै थिएनन्। यसअघि नै माधव नेपाल पक्षसँग टाढिँदै गएका नेता योगेश भट्टराई पनि बैठकमा सहभागी भएनन्। बैठकमा सहभागी नेताहरू बीच नै चर्काचर्की समेत परेको थियो। नेपाल पक्षको तर्फबाट विघटित कार्यदलको संयोजक समेत रहेका नेता डाक्टर भीम रावलले एकताको इमान्दार प्रयास भइरहेको बताएपछि नेताहरू जगन्नाथ खतिवडा र रामकुमारी झाँक्री लगायतले आपत्ति जनाएका थिए। विवाद मिलाउने भनेर ओली कहाँ जाने र ओलीलाई खुसी पार्ने कुरा मात्रै गरेर फर्किने कार्यदल सदस्यको सहमति मान्ने नहुने भन्दै उनीहरूले केन्द्रीय कमिटीको बैठकमै आपत्ति जनाएका थिए। त्यो सँगै नेपाल पक्षको तर्फबाट जगन्नाथ खतिवडा, रामकुमारी झाँक्री, मेटमणि चौधरी र विजय पौडेल लगायतका नेताहरू ओलीसँग नमिल्ने बरु सरकारमा जानुपर्ने पक्षमा रहेको बाहिरिएको छ। तर सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भुषाल लगायतका नेताहरू एमाले एकतामै जोड दिइरहेका छन्। तथापि एमालेमा फर्किँदा सम्मानजनक व्यवहार एकताका लागि हुनुपर्ने र यदि सम्मानजनक व्यवहार चाहिँ ओली पक्षले गरेन भने विद्रोहमै जानुपर्ने उनीहरूको अडान छ। आत्मसम्मान गिराएर एकतामा नजाने
बलियो मत अहिले चाहिँ देखिँदै गएको छ। नेपाल पक्ष सरकारमा जाने चर्चाले ओली पक्ष भने पर्खर हेरेको अवस्थामा छ। यो पक्षले माधव नेपाल सरकारमा गए हामी पनि हेर्छौँ नि भन्ने अवस्था अहिले निम्तिएको छ। हेरौँ माधव नेपाल पक्षको गतिविधिमाथि नेपाल नेकपा एमालेको ओली पक्षका नेता राजेन्द्र गौतमको यो भनाइ। माधव नेपालजी सरकारमा जानुहुन्छ कि जानुहुन्न, जान मिल्छ कि मिल्दैन, एउटा चाहिँ नैतिक रूपमा पनि र अर्को एउटा पार्टीको एउटा संस्थागत निर्णय बेगर एउटा व्यक्ति विशेष सरकारमा जान मिल्छ कि मिल्दैन, त्यसमा पार्टीको आफ्नो ओपिनियन के हुन्छ, त्यो त गएपछि त्यसले पार्टीले आफ्नो ओपिनियन बनाउने हो। मलाई लाग्छ कि यस्तो अराजकतापूर्ण लोकतन्त्र विरोधी नैतिक मूल्य र मान्यता विपरीत त्यो खालको निर्णयमा उहाँ पुग्नु होला पार्टीको वरिष्ठ नेता भन्ने मलाई त्यो लाग्दैन। अवस्था त अहिले कस्तोसम्म आएको छ भने एमाले एकताका लागि ओलीले माफी माग्नुपर्नेसम्मको अडान माधव नेपालले लिएका छन्। हर हालतमा पार्टी एकतामा जानुपर्ने दोस्रो तहका नेताहरूको दबावले केही आशातीत सङ्केत देखिए पनि समानान्तर गतिविधिले समस्या बल्झिएको देखिन्छ। ओलीले केही दिन अघि मात्रै पार्टीका विभिन्न आयोगमा या त त्यो भित्रका विभागहरूमा आफूपक्षीय नेताहरू मात्रै हुलेर संरचना निर्माण गरेका छन्, जसले पनि समस्या निम्त्याएको विश्लेषणहरू भइरहेका छन्। तर प्रश्न उब्जिएको छ, पार्टीभित्रको गुट उपगुटको रस्साकस्सी बीच अब एमाले एकता अझै सम्भव छ त? विश्लेषकहरू यसो भन्छन्। अब सबैभन्दा दुर्भाग्य चाहिँ देशमा चाहिँ कम्युनिस्ट पार्टीको लागि दुर्भाग्य हो, किनभने यत्रो 2/3 झन्डै 2/3 पुगेका सरकारमा टुक्रिएर तपाईँको यो गति हुने भने त अब देशको लागि राम्रो होइन। अहिले त्यो त परिणाम अहिले देखिरहेको छ नि, त्यसको परिणामले सरकार बन्न सकिरहेको छैन। अहिले हेर्नु न कस्तो हुँदो रहेछ भन्ने कुरा, जबकि आफ्नै सरकार टुटेपछि त्यो भइगयो। अब यसमा चाहिँ के हो भनेदेखि अब मैले चाहिँ देखाएको चाहिँ प्रष्टै भन्नुपर्दाखेरि चाहिँ अब यो अब केपी ओली अध्यक्ष पहिलो चाहिँ सुरुमा चाहिँ उहाँले अलिकति चाहिँ जस्तै भयो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि उहाँले चाहिँ अलिकति समेट्ने प्रयासै गरिदिनु पर्थ्यो क्या, जस्तो बैठकहरू भए समन्वय गर्ने भयो, सदस्यता भए यसो गरौँ उसो गरौँ भन्नु पर्थ्यो। अब यो पुरानो दाउको पनि खालको उहाँहरूको पऱ्यो कि के पऱ्यो मलाई त्यति थाहा छैन यो बारेमा चाहिँ होइन। उहाँहरूको अलिकति टसल चाहिँ अब इन्टरनल त धेरै कुराहरू हुन्छन् नि, हामीलाई थाहा हुँदैन नि त, बाहिर पब्लिकली त अब त्यो के हो थाहा भएन। उहाँले त्यो गरिदिनु पर्थ्यो। पछि गएपछि चाहिँ अब माधव नेपालजीहरूले पनि जुन खालको गर्नुभयो, भोटै अन्त हाल्ने कुरो न्युट्रल भइदिए पनि हुने हो नि, भोटै हालिदिने गरेपछि उहाँलाई पनि त इगो त झन् हुने बढ्ने भयो। र यो कारणले गर्दाखेरि अहिले आएका हिजोसम्मका उहाँहरूका जुन भाषणहरू वक्तव्यबाजीहरू छन् त्यो हेऱ्यो भनेदेखि यिनीहरूको मिल्ने स्थिति देखिँदैन उहाँहरूको अहिले स्थितिमा, प्रष्टै कुरो क्या। किनभने त्यो खालको भनाइले तपाईँ सँगै बसे पनि भोलि पनि त मनमुटाव त भइरहेको हुन्छ त, मौका पायो कि हान्ने मौका हुन्छ नि त सबैले एकअर्कोलाई। एउटा यो भनेको के हो त भन्दा एमालेको लागि दुर्भाग्य, किनभनेदेखि तपाईँ जित्नु नजित्नु अर्को ठाउँ, हार्नलाई त सजिलो भयो। माधव नेपाल पक्षले पार्टी एकताका लागि गरेका प्रयास र सरकारमा जानेसम्मको तयारी एकदम बढिरहेका बेला यसले एमाले भित्रको विवाद समाधानका लागि कस्तो किसिमको परिस्थिति निम्त्याउँछ? माधव नेपाल सरकारमा जानु अथवा एमालेमै रहनुले कस्तो अर्थ राख्छ? यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा एमालेका नेता तथा कार्यालय सचिवको जिम्मेवारीमा समेत रहनुभएका नेता शेरबहादुर तामाङ। तामाङजी, स्वागत छ यहाँलाई एबिसी चेकमा। हजुर नमस्कार। जस्तो नेकपा एमाले भित्रको माधव नेपाल पक्षले निरन्तर सरकारमा जाने या त एमाले एकतामै अडिएर पार्टीलाई सिङ्गो ढङ्गबाट अगाडि बढाएर जाने खालको छलफल वार्ताहरू संवादहरू गरिरहेको देखिन्छ। तपाईँहरू पनि त्यसका लागि तयार त हुनुहुन्छ, तर अहिलेको अवस्था हेर्दाखेरि माधव नेपाल पक्षले काठमाडौँका विभिन्न ठाउँमा छलफल गरिरहेको छ, त्योभन्दा पनि पछिल्लो समय काठमाडौँको बुद्धनगर स्थित एक होटेलमा चाहिँ छलफल चलाइरहेको छ। यो छलफललाई एमालेको छलफल भन्ने कि या त तपाईँले अरू कुनै फरक पार्टीको छलफलको रूपमा बुझिरहनु भएको छ? छलफल त अब एमालेसँग असहमत रहेका एमालेकै साथीहरू छलफलमा हुनुहुन्छ र त्यो छलफलको चाहिँ अधिकांश छलफलका सहभागीहरूको पार्टीबाट अलग हुने, अहिलेको सरकारमा सहभागी हुने र अर्को पार्टी बनाउने चाहिँ ट्रेनमा धेरै ठुलो शक्ति ठुलो समूह त्यसमा छैन। र यद्यपि केही सीमित साथीहरू अत्यन्त बढी अराजक ढङ्गले पार्टीको विरुद्ध लाग्ने, अर्कै पार्टी बनाउने, सम्भव भएसम्म भोलि अर्को पार्टीसँग मिलेर चुनाव लड्ने र अहिलेको सरकारमा पनि सहभागी हुने, यो ढङ्गको चाहिँ प्रयत्न केही साथीहरू, केही सीमित मान्छेहरू त्यो प्रयत्नमा लागेको देखिन्छ।
तर यद्यपि त्यो छलफलमा रहेको धेरै ठुलो सङ्ख्या पार्टी नेकपा एमाले हामी सबैको हो। पार्टीभित्रै रहेर अन्तर्सङ्घर्ष गर्नुपर्छ, बरु पार्टीभित्रै आफ्नो असहमतिहरू के छन् तीभित्र जाहेर गर्नुपर्छ र पार्टीलाई एकताबद्ध तरिकाले लिएर जानुपर्छ। र हामीले तयार गरेको 10 बुँदे खास गरी आन्तरिक समझदारी पत्र जुन छ, आन्तरिक एकता सम्बन्धीलाई मजबुत बनाउनको लागि तयार गरेको 10 बुँदे आधारपत्र हो, त्यही बेसमा पार्टीलाई सङ्गठित गरेर अगाडि जानुपर्छ भन्ने ठुलो शक्ति त्यहाँभित्र त्यो छ। त्यसको हुनाले मलाई के लाग्छ भने अब केही दिनभित्रै त्यहाँ रहेका मूलत अब मेजर हिस्सा एमाले भित्रै समाहित हुने र केही सीमित सङ्ख्या मात्रै अब एमाले भन्दा सायद बाहिर जाने प्रयत्न गरिरहेको जस्तो देखिन्छ। र उहाँहरूबाट त अहिले मिल्नुपर्छ भन्ने खालको कुरा पनि आइसक्यो। आजको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले ओलीले जति गाली गरे पनि म चाहिँ एकताका लागि तयार छु भन्ने खालको कुराहरू व्यक्त गर्नुभएको छ। अब त तपाईँहरू पनि त लजक बन्नु पर्ला नि त। होइन, हामीले त पार्टीको बैठकमै 10 बुँदे पार्टी आन्तरिक एकता सम्बन्धी प्रस्तावलाई स्वीकार गरेर त्यसलाई अनुमोदन गरेर त्यही देशमा पार्टीको बैठकहरू डाकेर त्यो अनुसार आउनुहोस् र यो बिचमा नेकपा एमालेको सरकारलाई अपदस्थ गर्नको लागि एमालेकै मान्छेहरूले हस्ताक्षर गर्ने, हस्ताक्षर मात्र होइन मतदान गर्ने, यो ठाउँसम्म पुग्दा समेत पनि त्यो सबै कुराहरूलाई आम माथि हुन्छ। पार्टीमै लागौँ, एमाले नै बनौँ, एमालेका नेताहरू एमाले भित्रै रहौँ र कोही पनि एमालेका एकजना पनि मान्छे एमालेको टिमभन्दा बाहिर नजाउँ, यही आशयका साथ पार्टी केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षले आफ्नो अभिव्यक्ति जाहेर गरेर त्यही अनुसार हामीले त गर्नुपर्ने सम्पूर्ण रूपमा। तर अध्यक्ष ओलीले चाहिँ माधव नेपाल पक्ष मध्ये पनि माधव नेपाल बाहेकका अन्य नेताहरूलाई एमालेमा स्वागत गर्ने र माधव नेपाल बाहेकको एमाले एकता गर्नुपर्छ भन्ने खालको तयारी गरेको भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यो बाहिर अनावश्यक भ्रम हो र उहाँ स्वयं माधव कुमार नेपाललाई पनि वास्तवमा उहाँलाई अनावश्यक ढङ्गले उहाँलाई के लागेको छ, किनभने पार्टी त उहाँले पनि निर्माण गरेको पार्टी हो। त्यस भएको हुनाले उहाँहरू सबै पार्टीकै नेता भन्नुहोस्, हामीले कुनै अन्य साथीहरूलाई पार्टीमा नआओस् भन्ने हिसाबले कुनै त्यस्तो गतिविधि गरिएको छैन अहिलेसम्म पनि। तपाईँको चाहिँ ठिक छ, पार्टीका आन्तरिक साङ्गठनिक जीवनमा पार्टीलाई मजबुत बनाउनको लागि पार्टीको साङ्गठनिक गतिविधि त गर्नै पर्ने होला। त्यही हिसाबले पार्टीको कतिपय साङ्गठनिक गतिविधिहरू गरिरहेका छौँ हामी। पार्टी सदस्यता नवीकरणमा गइरहेका छौँ, अब स्थानीय तहको अधिवेशनहरूको अगाडि आइरहेको छ, विधान महाधिवेशनको तयारीमा हामी जुटिरहेका छौँ। त्यसो हुँदाखेरि पार्टीको यी साङ्गठनिक जीवनमा भोलि कोही आउला कि आउँदैन भन्ने आधारमा सङ्गठनका आन्तरिक कामहरू त रोक्न मिलेन। तर पनि अब जहिले जहिले साथीहरू सहमत हुन्छन् पार्टीको पक्षमा, किनभने पार्टीकै नेताहरू हुन्, उहाँहरूलाई कुनै सिद्धान्त पढाउनु पर्ने छैन। नेकपा एमालेको बहुदलीय जनवाद के हो पढाउनु पर्दैन, नेकपा एमाले हो पढाउनु पर्दैन। एकताका लागि प्रयास चलिरहेका बेला तपाईँहरूले पनि पार्टी संरचनाहरू केही दिन अघि मात्रै विभिन्न विभागहरू चाहिँ एउटा संरचनाको रूपमा अगाडि बढाउनु भएको छ, त्यसमा नियुक्तिहरू पनि गर्नुभएको छ अध्यक्ष ओलीले। एकताको प्रयास चलिरहेका बेला तपाईँहरू पनि केही पछि हटेर एकताका लागि माधव नेपाललाई पनि सँगै लिएर गएको भए हुन्छ नि त। यो पार्टीका सङ्गठनमा विभाग बनायो, के बनायो, पार्टी अनेकतालाई पार्टीलाई विभाजन गर्नको लागि गरिएको चिज होइन कि पार्टीलाई मजबुत बनाउनको लागि गरिएको चिज हो। माधव नेपाल बेगरका कमिटीहरू या त त्यसरी चाहिँ विभागहरू गठन गर्दाखेरि उहाँहरू एकतामा नआउने खालको सङ्केत पनि त त्यसले चाहिँ निर्धारण गर्न सक्छ। पार्टीको आन्तरिक साङ्गठनिक कामहरू त अगाडि बढाउनु पर्यो, आउँदै आएन भने एमालेकै चुप लाएर बस्छ त एमाले आफ्नो सङ्गठन त बनाउनु पर्यो। अहिलेसम्मको अवस्था के देख्नुहुन्छ त? अहिलेसम्मको छलफल चलेको छ, विभिन्न खालका बहसहरू भइरहेको छन्, संवादहरू पनि चलेका छन्, अध्यक्ष दुई शीर्ष नेता बीच पनि छलफल संवाद भएको छ, तर पनि सहमति हुन सकेका छैन। यो अवस्थाले अब पनि एमाले एक भएर जान्छ भन्ने खालको आशा चाहिँ कार्यकर्ता पङ्क्तिमा राख्न सक्ने खालको वातावरण छ त? हामीले त कहिले पनि तपाईँको त्यो नआउनुहोस्, परै जानुहोस्, अर्कै पार्टी बनाउनुहोस् भनेकै छैनौँ त। अर्को पार्टीलाई भोट हाल भनेको थियौँ र एमाले प्रतिपक्षी दलको नेतालाई भोट हाल एमाले कहिले भन्यौँ र? उहाँ त अहिले त सरकारसम्मै जाने तयारी गरिरहनु भएको छ। तपाईँहरू के भन्नुहुन्छ यसमा? सरकारसम्मै सहभागी हुने खालको उहाँहरूको योजना देखिन्छ होइन? कसैलाई त्यस्तो लाग्छ भने त्यो पनि गरेको हो, तर हाम्रो पार्टीको आग्रह के हो भने नेकपा एमालेको आग्रह के हो भने त्यस्तो टिप्पणी नगर्नुहोस्, एमालेकै पक्षमा उभिनुहोस्। तपाईँहरू एमाले बनाउनको लागि बनाएकै नेताहरू हुन्। हिजो विगतमा जे गर्नुभयो, विपक्षी दलको नेतालाई हस्ताक्षर होइन मतदानै गरेर मन्त्री चाहिँ प्रधानमन्त्री बनाउनु भयो।
बालुवाटारबाट केपी ओलीलाई सिंहदरबारको प्रधानमन्त्री कुर्सीबाट केपी ओलीलाई हटाएको होइन नि, आज त एमाले बाहिर आएको हो के। अब के गर्नुहुन्छ त? अब के गर्नुहुन्छ तामाङज्यू? अब जस्तो अब के गर्नुहुन्छ? एमाले एकताका लागि माधव नेपाल पक्षले दोस्रो अध्यक्ष भएर हुँदैन, उसलाई चाहिँ अध्यक्ष ओलीकै जस्तो समान हैसियतको समान अधिकार सहितको अध्यक्ष चाहिन्छ भनेर माधव नेपाल पक्षले या त त्यसमा पनि वरिष्ठ नेता माधव कुमार नेपालले त्यो खालको अडान लिनुभएको छ। अब माधव नेपाललाई तपाईँले ओली जस्तै समान हैसियत भएको अध्यक्ष बनाएर जान सक्नुहुन्छ? अब मिडियाले उचालिदिएको विषय होला। माधव नेपालले औपचारिक रूपमा त्यस्तो प्रस्ताव राख्नु भएको छ। बैठकका कमिटीहरूमा छलफल त्यो खालको चलिरहेको छ भन्ने कुरा होइन। औपचारिक रूपमा हामीले 10 बुँदे सहमति गरेका छौँ। पार्टीको आन्तरिक एकता सम्बन्धी 10 बुँदा चाहिँ प्रस्तावमा हस्ताक्षर गरिएको छ। 10 बुँदा प्रस्तावलाई पार्टीले अनुमोदन गरेको छ। 10 बुँदामा कहीँ त्यस्तो चाहिँ कुनै समान हैसियत चाहिने के हस्ताक्षर चाहिने यस्तो कुरा कहीँ उल्लेख छैन। अब के गर्नुहुन्छ त? अन्तिममा जस्तो मलाई एउटा कुरा बताइदिनु न, यदि पार्टी एकताका लागि अध्यक्ष ओलीकै समान हैसियतमा चाहिँ अध्यक्ष दिनु पर्यो भने तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन? होइन, हामी 10 बुँदाको स्पिरिटमा काम गर्छौँ। 10 बुँदामा त्यो समान हैसियतका के कुरा कुन पद चाहिने यस्तो कुरा कहीँ उल्लेख भएको छैन। 10 बुँदाको स्पिरिटमा पार्टीलाई आन्तरिक एकता बनाएर अगाडि लान्छौँ। 10 बुँदामा त्यो सम्बन्धी अरू हिडन कुरा के छ त प्रश्न आउनु पर्यो नि बाहिर। फेरि कार्यदलले बनाएको या त कार्यदलले सहमति गरेको त्यो 10 बुँदामा त वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्टि यसअघि नै जनाइसक्नु भएको छ। उहाँ फेरि त्यही कार्यदलको सहमति अनुसार अगाडि बढ्न सक्ने खालको सम्भावना छ त? अब यो त किनभने अनन्त ढङ्गले अब विवादै गरिरहने हो भने अब अर्को प्रस्ताव ल्याएको हो। अर्को चाहिँ फेरि यो 10 बुँदा म मान्दिनँ, अर्को फेरि चाहिँ कार्यदल बनाउनु पर्यो भनेर कि त ल्याउनु पर्यो उहाँले प्रस्ताव, होइन? अब अथवा 10 बुँदामा मेरो यही चिज असहमति छ भनेर अब पार्टी कमिटीमा ल्याउनु पर्यो, उहाँ पार्टी कमिटीमा भाग लिनु पर्यो, पार्टीको चाहिँ आधिकारिक बैठकहरूमा भाग लिनु पर्यो। त्यो बैठकमा 10 बुँदाको यो स्पिरिटसँग म सहमत छु र 10 बुँदाभित्र पनि अझ थप्नुपर्ने विषयहरू यो छन् भनेर अलग बाहिर बसेर होइन के, पार्टी कमिटीमा बसेर पार्टी कमिटीको बैठकमा बसेर प्रस्ताव राख्नु पर्यो। त्यो प्रस्ताव त पार्टी कमिटीले स्वीकार्ने होला, पार्टीको चाहिँ केन्द्रीय कमिटीले स्वीकार्ने होला। उहाँका के प्रस्ताव छन् त अब मोटो कुरा चाहिँ हामीले 10 बुँदा स्वीकार गरेर अगाडि बढिसकेपछि त्योभन्दा बाहेक पनि अरू के चाहिने हो त्यो कुरा त पार्टी कमिटीमा भाग लिएर पार्टीमा आफ्नो प्रस्ताव राख्नु पर्यो, त्यो प्रस्ताव छलफल गर्नु पर्यो, पारित गर्नु पर्यो, अनि लागु हुने होला नि। अब जस्तो तामाङज्यू अहिले अबको अवस्था कस्तो पनि देखिया छ भने पार्टी अध्यक्ष ओली नेतृत्वको सरकार ढाल्नका लागि माधव नेपाल पक्षले जुन खालको भूमिका खेलेको थियो त्यस्तै अवस्था अब फेरि सरकारमा सामेल हुने कि नहुने भन्ने खालको अवस्था छ। यो अवस्थामा यदि माधव नेपाल पक्ष सरकारमा सहभागी भयो भने तपाईहरुले कस्तो किसिमको कदम चाल्नुहुन्छ या त तपाईहरु यसलाई कसरी सरकार यो त तपाईको एउटा पार्टीको पहिलो कुरा त अब विपक्षी दलले भोटै हाल्न सकिदैन। तर हाल्नु पनि त उहाँहरुले हाल्नुभयो, अब सरकारमा नजानु होला भन्न पनि त सकिदैन। कुनै पनि संसदीय मान्यतामा, कुनै पनि संसदीय विधानमा, संविधानमा, कानुनमा र पार्टी विधानले अनुमति दिँदैन। यद्यपि यत्रो सबै हरकत गरेर नेकपा एमालेको सरकार, मैले अघि नै भने नि बालुवाटारबाट केपी ओलीलाई निकाल्न पायौँ भनेर खुसी पनि भयो होला नि त साथीहरु कोही। तर बालुवाटारबाट त एमाले केपी ओली मात्र निस्क्या होइन नि त, एमाले निस्क्या हो नि। प्रधानमन्त्रीको कुर्सीबाट केपी ओलीलाई जे आरोप लगाएर हटाउनु हो, जे आरोप लगाउनु हो, केपी ओली हट्या हो र नेकपा एमाले हट्या हो नि त प्रधानमन्त्री कुर्सीबाट त, नेकपा एमाले सरकारबाट। अब के गर्नुहुन्छ? अब तपाईलाई म अन्तिम प्रश्न गर्दैछु। अब के गर्नुहुन्छ? जस्तो सत्ताधारी अहिले गठबन्धन छ नि जुन, त्यो गठबन्धनले माधव नेपालको निर्णय पर्खिरहेको छ सरकार विस्तारका लागि। माधव नेपाल सरकारमा सहभागी हुने नहुने अहिलेसम्म निश्चित भइसकेका छैन, तैपनि केही दिन पर्खिनुहोस् भनेर वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भनिसकेपछि रोकिएको जस्तो देखिन्छ। गर्नलाई माधव कुमार नेपाललाई पर्खिनुपर्ने कुनै कारण छैन। त्यो सरकार गठन गर्न नसक्ने असक्षमता अहिलेको सरकारको चाहिँ देखिएको हो। त्यो चाहिँ यतातिर माधव कुमार नेपाललाई चाहिँ दोष लगाएर उहाँले दिएन भनेर चाहिँ पर्खेको हुँदै होइन, उहाँहरूको असक्षमता हो। सरकार चाहिँ तपाईँको चाहिँ अब 1 महिना बित्न लागिसक्यो, मन्त्रीहरू चाहिँ डेडिकेटेड मन्त्रीहरू नियुक्ति गर्न नसकेको। त्यो चाहिँ किन गर्छु, केपी ओलीलाई हटाएपछि मुलुक नै एकदम झिलिमिली पार्छु भन्ने उहाँहरूलाई लागेको थियो होला। अब एउटा मन्त्रीमण्डल समेत गठन गर्न नसक्नु त उहाँहरूको असक्षमता हो। यहाँसम्म अब माधव कुमार नेपाल कमरेडहरूको हकमा छ, उहाँहरू सरकारमा सहभागी हुनुहुन्न। सरकारमा सहभागी हुनुभन्दा अगाडि विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनलाई हस्ताक्षर गर्ने,
मतदान गर्ने यो सम्मको काम संसदीय परम्परामा काहीँ मिल्दैन। हस् हस् धन्यवाद यहाँलाई। यति गर्दा पनि पार्टी नेकपा एमाले के भन्यो भन्दाखेरि यो सबै चिजमा आम माफी हुन्छ, पार्टीमा आउनुहोस्, पार्टीमा काम गर्नुहोस् भनेर भनिसकेको छ र 10 बुँदे सहमति गरेर अगाडि बढिसकेको छ, 10 बुँदालाई स्वीकार गरिसकेको छ। यसपछि पनि सरकारमा सहभागी हुने भने चाहिँ एमालेमा नरहने भन्ने कुरा हो। जो सरकारमा सहभागी हुन्छ एमालेबाट उहाँहरू निष्कासित हुन्छ। हस् यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा नेकपा एमालेको पार्टी कार्यालय सचिवको समेत जिम्मेवारीमा रहनुभएका पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग नेकपा एमालेको माधव नेपाल पक्षको भूमिका, अहिले जुन सत्ता पक्ष र प्रतिपक्षको भूमिकामा रहेको छ त्यो विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। कुनै बेला 2075 जेठ 2 मा पार्टी फर्किए मात्रै एकता हुन्छ भन्ने खालको अडानमा माधव नेपाल पक्ष थियो। अहिले समान हैसियतको अर्को अध्यक्ष र तालपरे ओलीलाई बहिर्गमन गरेर अगाडि बढ्ने खालको अडान लिइरहेको देखिन्छ। यसलाई ओली पक्षले निर्वाचित अध्यक्षसँग बराबरी हैसियत माग्ने काम जायज नभएको भनेर लत्याइरहेको छ। यसैकारण ओलीले माधव नेपाललाई कहिले गद्दार त कहिले देशद्रोहीसम्म भन्न भ्याएका छन्। आजको बैठकमा वरिष्ठ नेता नेपालले ओलीले जतिसुकै गाली गरे पनि पार्टी एकताका लागि आफू तयार रहेको बताएका थिए, तर उनकै कारण पार्टी एकता रोकिनु र सरकारले समेत पूर्णता नपाउने गरी विलम्ब गर्नु भनेको राजनैतिक दलका लागि स्वीकार्य भए पनि देश र जनताका लागि स्वीकार्य नहुन सक्छ। त्यसैले ओलीको बहिर्गमन र देउबाको सत्तारोहणमा नेपालले जति जिम्मेवारी या त निर्णायक भूमिका खेलेका थिए त्यति नै यता न उताको हालको राजनैतिक वातावरणलाई निकास दिनका लागि समेत नेपाल उत्तिकै जिम्मेवारी छन् या त त्यो खालको भूमिका उनले निभाउनु पर्ने अवस्था आएको छ। हवस् त आजको एबिसी चेक यति नै। अर्को एपिसोडमा हामी फेरि पुनः उपस्थित हुनेछौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।